सबैजनालाई 2023 को अन्तिम दिन यो रिफ्लेक्सन प्रोग्राम हामी 2023 मा परमेश्वरले हामीलाई आशिष दिनुभयो र तपाईहरु सम्पूर्णसँग प्रेमका साथ हामीले 2023 लाई सम्पन्न गरेका छौं। यो समय म आदरणीय गुरुआमा केके प्रधानज्यूलाई यो कविता वाचनको लागि अनुरोध गर्दछु। यो समय स्वागत हुन्छ। यसपछि हाम्रो आदरणीय गुरुआ पास्टर केडी भण्डारी जसका कविताद्वारा हामी मन्त्रमुग्न हुन्छौँ। यो समय गुरुआलाई यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। वर्षको प्रारम्भले नै मन रोमाञ्चित गर्दै आउन सकोस्। वसन्तले पालवा ल्याए झैं वरदानहरू मौलाउँदै जाओस्। वसन्तले पालवा ल्याए झैं वरदानहरू मौलाउँदै जाओस्। येशूको साथमा पवित्र आत्माद्वारा ज्ञान भर्दै आउन सकोस्। यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। वर्षको प्रारम्भले नै मन रोमाञ्चित गर्दै आउन सकोस्। रोमाञ्चित गर्दै आउन सकोस्। यहाँ उपस्थित सम्पूर्णमा र फेसबुक मार्फत युट्युब मार्फत जतिजना हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म केडी भण्डारी काइलोद्वारा क्रिस्टी अभिवादन जय मसी साथै ह्याप्पी न्यू इयर। यो INSLT रिफ्लेक्सन 2023 यो अवसर दिनुभयo। विशेष गरी म टिकन हमालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कवितालाई अगाडि बढाउन चाहन्छु। कविताको शीर्षक छ जे सोच्नु छ आजै सोचो। आगोसँग रापले पग्लिँदैछन्, आगोसँग रापले पग्लिँदैछन्, धापले ढल्दैछन्। मैले चिन्ता बोक्ने ढुङ्ग्रो चितामा डढाइसकेको छु। शत्रु ममाथि प्रबल भइरहने छैनन्, विजय लेखिएको झन्डाले झन्डाको फरफराहटमा फरफराउँदै लडफराउँदैछन्। बोलेको कुरो बिर्सिएर काम अर्कै बन्दैछ। गठन बाँधिँदैछ समूह बढ्दैछ। मलाई पछार्न खोज्दा उनीहरू चिप्लिएर गिर्दैछन्। किनकि म आगोसँग उनीहरू डढिरहेछन्। अङ्गार हुँदै सडिरहेछन्। उद्धार सियोनबाट आउँछ। थाहा पाएर पनि नाटकका पात्रहरू विचार भ्रष्ट भएका छन्। योजनालाई विफल पार्न खोज्दा हार र छाला भित्रको बनाएका कुबाटोको गोप्यता त्रासले व्याकुल भएका के बोल्दैछु र के बोल्नु छ। मतिमा गतिको ताल नमिलेपछि शरणस्थान बिर्सेकाहरू जिब्रो लर्बराएका देख्दा परम प्रभुलाई पुकार्दै गर्दा मैले प्रष्ट देखेको छु। सानो जालमा डोरी पपिँदै गरेको मैले प्रष्ट देखेको छु सानो जालमा डोरी पपिँदै गरेको चर्याप्प कसेर कुर्कुच तान्न ताना बाना जोड्दै लगेको म आगोसँग सुरक्षित रहन। आगो जति चलायो उति बल्छ। चलाउन जाने काम लाग्छ, चलाउन नचाने
सर्वनाशको नाम आगो हो। काँचोलाई पकाउँछ साथै जलाउँछ, काँचोलाई पकाउँछ साथै जलाउँछ। पाक्नु र जल्नुमा पनि फरक अर्थ छ, पाक्नु र जल्नुमा पनि फरक अर्थ छ। आत्मिक धार्मिक र सत्यतामा, आत्मिक धार्मिक र सत्यतामा निष्कपट मुखबाट निस्केको वाक्य व्यवहार निष्कपट छैन भने अब आगोले भस्म पार्नेछ। समय मै खास बनौ, येशूको मनलाई चिनौ, परमेश्वरको असल सेवक अब त बन्न सिकौ। सिंहको मार्गबाट खेदिएर आगोको ज्वालामा पस्दै छौ भने आजै सोचौ भोलि के गर्नु छ। आगोको ज्वालामा पस्दै छौ भने आजै सोचौ भोलि के गर्नु छ। आजसम्मको अध्ययनको छाया रिफ्लेक्सन, आजसम्मको अध्ययनको छाया मन विचार र भावनामा कति परेको छ। आजसम्मको अध्ययनको छाया मन विचार र भावनामा कति परेको छ। अब वर्ष 2024 सोचौ, 2024 सोचौ। सामरी स्त्री र यीशु बीचको सम्बन्ध, सामरी स्त्री र यीशु बीचको सम्बन्ध जाट ठुलो होइन, प्रेमी र यीशुलाई हेरौ। हिजोलाई होइन आजलाई हेरौ। जे सोच्नु छ आजै सोचौ, जे सोच्नु छ आजै सोचौ। थ्याङ्क यू सो मच डिगन बाउ एन्ड द अल आइएनएसएलटी टिम। यहाँहरूलाई 2024 सालको धेरै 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 शुभकामना व्यक्त गर्दै, यहाँ उपस्थित सम्पूर्णलाई पनि 2024 शुभकामना व्यक्त गर्दै आफ्नो कवितालाई यहीँ विश्राम लिन चाहन्छु। सम्पूर्णलाई जय मची तथा नमस्कार। हुन्छ, धन्यवाद। जोशीलो 16 वर्ष कविता हाम्रो बिचमा राखिदिनु भयो र धेरै भावनाहरू बोकेको कविता हामी बिस्तार सुन्ने गर्दा साहित्य कर्मीहरूलाई चाहिँ विशेष मनोरञ्जन गर्न चाहन्छु।